राम्री भएर आउनुहोस् कहाँबाट आउनुको हेलो एभ्रीवान वेलकम टु माई न्यू भिडियो आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला म पनि सन्चै आरामै छु है सो आज चाहिँ हामी टकलाहरू घुम्न जान लागेको अहिलेलाई चाहिँ म तपाईँहरूसँग बाइकमा भेट छु लेट्स गो तपाईँको बाइकमा जाने कि यसमा भेट्न गएको कहाँ गएको अगाडि बस्दै गर्छु भन्दै थियो बोयलगाडा त धेरै वर्ष पछाडि पो देखियो त दाइ यसरी बाँस बोयलगाडामा हालेर नकुदा कुदाएको नदेखेको त जुगौँ भएको थियो बोयलगाडा आमा कतिवटा बोकेको छ यसले बाँस पनि है ओ भाइ ट्राफिक नियमको पालना गर्नुपर्छ भन्ने कुरा थाहा छैन तँलाई अलिकति हेलमेट लाउनु बाइक कुदाउँदाखेरि केही पर्दैन अरे त्यो अस्ति त एउटा उयो के भन्छ सचिव कि के थियो नि मलाई गाउँघरमा केही हेलमेट सेलमेट लाउनु पर्दैन केही गर्नु पर्दैन भन्थ्यो नि त्यस्तै खालको कुरा नगर्द भाइ ए भाइ तँलाई चाहिँ किन पर्दैन ट्राफिक नियम भनेको सबैलाई एउटै हो क्या भाइ के त यहाँको नेता हो आमामा यो कुन चाहिँ नेता हो यार हेलमेट नलगाइ हिँडिरहेछ नेता हो भन्दैछ ओइ साला यो त पुरै भ्रष्टाचारी नै भइसक्यो त नि के हो पारा तेरो दुईजनाले चाहिँ टक्क कुखुरा पनि बोकेको छ होइन कुखुरा सुखुरा बोकेर सबै सामानहरू त्यो ब्यागमा छ अनि धुलो खुवाउँदै अगाडि अगाडि गइराख्नु भएको छ क्या दुईजना केही छैन धुलो खाइदिने हो त्यतिको खानु पनि पर्छ हो के गरेर एक्सट्रिमले त पुरै ड्याउ ड्याउ पो आयो त यो चाहिँ राजस्वताल है राजस्वताल अनि लस्टै कुल ठाउँ छ क्या यस्तो बवाल ठाउँ छ नि बस्नको लागि त बवालै मजा आउने ठाउँ छ है यस्तो बवाल ताल छ नि यहाँनिर देख्न सक्नुहुन्छ क्या तपाईँहरूले अनि उतापट्टि बिचमा हेर्नु त कस्तो बवाल तर तालको हिसाबले चाहिँ शङ्करबेलीभन्दा यो धेरै नै ठुलो छ अनि धेरै नै डेभलप पनि भएको छ क्या बस्ने ठाउँहरू पनि अति धेरै चिल ठाउँहरू छ है अलिकति व्यवस्थापनको हिसाबले चाहिँ धेरै नै राम्रो छ भनौँ न यस्तो दामी देखिरहेको छ क्या तपाईँहरूले हेर्नु न है अनि यो रोड चाहिँ तपाईँहरूले धेरैजनाले यहाँनिर आएर फोटो भिडियो खिच्नु भयो होला सो यहाँनिर खिचिसक्नु भएको छ होला मलाई जहाँसम्म लाग्छ है अनि उतापट्टि दामी बनाइदिए रहेछ यार उतापट्टि त्यो फोटो सोटो खिच्नको लागि घुम्नको लागि अनि यता पनि हेर्नु न तपाईँहरूले ओहो जिन्दगीमा रमाइलो त गर्नु पऱ्यो नि त कि कसो साथीहरू तपाईँहरू पनि आउनु पऱ्यो क्या बवाल बवाल ठाउँ छ क्या यहाँनिर चाहिँ अनि अगाडि दुईजना हाम्रो टोली दुईजना हुनुहुन्छ होइन अनि त्यसपछि यहाँनिर चाहिँ यो सल्ला थियो कस्तो बवाल देखिन्थ्यो क्या पहिला चाहिँ सल्लाको रुखहरू हो अहिले चाहिँ यो के भन्छ यसको पात झर्ने सिजन भएर पनि होला सायद है अलिकति पहेँलो भएको रहेछ है दामी छ यार यहाँबाट स्टार्ट हुन्छ क्या कत्रो ठुलो ताल छ क्या पोवाल पारामा होइन माथि उताबाट कहाँबाट जाने माथि जाने होला कता त्यही त भनेको माथि पारीबाट कि वारीबाट तपाईँलाई त पुरै खेदायो त त्यसले त तपाईँलाई मन पराए जस्तो छ यस्तो राम्री भएर आउनु भएको छ त्यही भएर हाँसले पनि पुरै मन पराए जस्तो छ हजुर राम्री भएर आउनु भएको छ कहाँबाट आउनुको यहीँ नजिकै हो ए तपाईँ कोइला बटुल्नु बरु होइन वरिपरि सालघारीमा बवाल रमाइलो बवालै रमाइलो ठाउँ छ दाई दाईहरू तल खोलामा हुनुहुन्छ क्या म चाहिँ माथि डाँडामा चढिसकेको छु दाईको बाइक तल छ अनि दाइले यो
बाटो बड़ा बाइक ले उन्होंने उपता पारी बड़ा जान उनसे दायरों से सो मौसे यहाँ बड़ा बाइक यहाँ से अब यहाँ बड़े इतना बड़े जंगल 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 तो मैथी नहीं सीन चुके एक लाया रा एक लड़ मौसे जंगल ही जंगल जान सुन्दा मौ मैथी पुकेर आऊँ सुन्दा दाई लो कॉस्टो सब मैथी लोकेशन हेर चुके अंतिस पची आऊँ चुके सो बवाल छ यार जंगलै जंगल पनि राइड गर्न छुट्टै मजा आउँछ के अबे के हो दाइ त दाउरा काट्दै हुनुहुन्छ है के दाउरा काट्नु भएको अंकल सो जंगलमा दाउरा खोज्न टन्नै अंकलहरू आउनुहुन्छ के यतातिर चाहिँ ल लास्ट दामी छ यार आमामा के हो यो मासतिर चाहिँ फेरि यतिको चाहिँ चाहियो क्या साथी दोस्त भनेको यतिको हुनु पर्यो मासाला रम्मिसा छ है यो बक्कर खोले गयो राइट आजे बा गाडी पोलो गाडी गाडी ने चर गर्यो के दाइ स्पोर्ट प्लान चेन्ज पनि हुन सक्छ अब यसले काम गर्यो भने हामी सिङ्गै पोल्दैनौँ ढुङ्गामा पोल्छौँ फेरि एकचोटि चेक गर्नु यसलाई दाइ यसले काम मात्रै गर्छ काम गर्छ भने त्यो गर्छ गर्छ गरेन पछि फेरि प्लान चेन्ज गरौँ ल यसलाई पानीमा हाल्दैन रुखको जराले पनि काम दिन्छ यार भर्खर जङ्गलबाट उताबाट फेदको मुढा गिडेर ल्याएको नि त कस्तो मिठो बासना आउँछ क्या पानीमा त नलड्नु अलिकति आगो सल्किँदैछ यस्तो मजाले सल्काउँछु नि दाइ म आगो अब ब्याक जाँदा हुन्छ यस्तो दामी तरिकाले सल्काउने हो कि ओए पल्ले हौ ए पठाइबाट आएर म त फेरि सो यहाँनिर चाहिँ दामी तरिकाले बन्दैछ होइन दाइले यो के भन्छ मसला हालेर मेरिनेट गरेको मेरिनेट गर्दै हुनुहुन्छ बबाल मेरिनेट गर्नुभएको छ चाउचाउको तेल छ चाउचाउको तेल छ त मसला पनि ल्याउँ त चाउचाउको तेल र मसला हालेर अझै बबाल मेरिनेट गरेर रेडी गर्दैछौँ होइन यतापट्टि ढुङ्गा तातेर रेडी भइसकेको छ है यता यता फेरि चाउचाउ चाउचाउ मास्टर हो ऊ चाहिँ होइन यो चाहिँ यो पनि के हो दाइ यो चाहिँ यो लेग पिस हो लेग पिस हो हामी अहिले सिक्छौँ तर आमामा कुकलाई यतिको चाहिँ गर्नै पर्छ क्या माया भनेको यो हो खासमा कडा छ यार कडा म केही बोलिनँ यस्तो विषयमा होइन यता कुक बनाएको बनाएकै गर्ने जिएस भ्लग बनाउने होइन अनि उतापट्टिबाट चिप्स खुवाउने अर्को चिप्स खुवाउने अनि म चाहिँ यतापट्टि छु होइन सो कुक खाँदैछु म चाहिँ रमाइलो गर्दैछौँ हामी दाइले चाहिँ सब कुरा रेडी गरेर लिएर आउनुभयो दाइ हाल्ने हो एकछिन पक्नु ल यस्तो गर्छु कि म
नजिक में आया ठैक्क बोतल देखियो खोलो खोलो ले ले यो खाली भयो दाइ खाली गर्नै आको हिँ त नि यो के भन्छ यसो ना उ आलु चिप्स दाजु चढाइ सक्नु भएको छैन चाखु म छैन चढाउनु पर्छ आमा कत्रो कत्रो पिस छ त आज त यत्रो ठुल्ठुलो पिस छ होइन मैले चाहिँ 21 आखा मा टोक्ने कस्तो दादो चाखिसके होइन दाइ चाख्दै हुनुहुन्छ नि अब यता यता चाखौँ भन्नु भने भेजिटेरियन मान्छे के चाखौँ भन्नु होइन चाख्ने भनेको हामीले नै हो यसलाई कन्टेन्टको लागि भए पनि मेहनत गर्छ नभने अहिले यो भिडियो नखिचेको यसले छोड्छ कि सबैले ठाउँ दिनु पाप खोइ छ अब भान्जी देखिनु भएन त घरमा भान्जी हिजो घर जानुभएछ ए घर चाहिँ कहाँ त्यहीँ परतिर यो चाहिँ पाकिसकेको यति नै खानु यति नै खाउँ बाँकी निकालेर खाना अन्त पहिलोचोटि चाहिँ दिएर दामी दाइ दामी बबाल ठिक छ डढेको तितो तितो नुन बबाल दामी प्याज पिस फेरि कत्रो कत्रो छ नि त दाइ त्योभन्दा दिउँ बबाल छ जस्तो पखेटा हो त्यही त पखेटा बबाल छ जस्तो क्या खाउँ न घाँटी पनि छ घाँटी मन पराउने लागि त्यो तपाईँलाई नै मनपर्छ खान्छु यहाँ पस अनि यता दाइले पनि जर्किनमा भर्दै हुनुहुन्छ हामीले चाहिँ यहाँनिर अघि बिबिक्यू बनाएको थियो सो हामीले बनाएको बिबिक्यूको चाहिँ आगो हामीले आफै मार्नुपर्ने हुन्छ किनभने वरिपरि जङ्गल छ नि त अनि वरिपरि जङ्गल भएको कारणले गर्दाखेरि कतै पनि आगो लागि नहोस् भन्ने हिसाबले ल ल ल मारौँ मारौँ खोइ त्यो नि निन्जा टेक्निक लाउँछु भने हेर्नु है के गर्ने भन्दाखेरि नि फटा फटा नगर न कस्तो केटाकेटी जस्तो गर्छ यार फोनै भिजाइदियो हाम्रो आजको दिन चाहिँ बबाल रमाइलो भयो साँच्चीकै मजा आयो है अब चाहिँ हामी निस्किन लागेको होइन हामीले आगो सागो सब मारिसक्यौँ अनि अब हामी निस्किन्छौँ सो सबैजनालाई फकिङ सेयर गरिदिनु होला एन्ड जस्ट के भन्छ गोर्खाको हल्का माया लागेको अवस्था केही गल्ती गए पनि भिडियो अपलोड गर्दा केही फरक पर्दैन दाइ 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 जिब्रो गल्ती हुन्छ त्यति नै हो माया कसम दाइलाई चाहिँ हल्का लागिसकेको छ गाइज होइन किनभने एउटा खानुभएको छ दाइले धेरै चाहिँ खानुभएको छ होइन तर सो सबैजनालाई बाई बाई